नमस्कार, न्यूज 24 मा पूर्वांचल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईँलाई स्वागत छ। म इना गौतम। सुपारीको बोटलाई घरको आकर्षण बढाउने महत्त्वपूर्ण साधन पनि मानिन्छ। सुपारीको बोट रोपिएका घरको सुन्दरता बिछिटै राम्रा पनि देखिन्छन्। पूर्वको तराई अझ छापामा घरको शोभा बनेर भित्रिएका सुपारीको बोटले नगदसँग भने आफ्नो सम्बन्ध बढाएको धेरै भएको छैन। भारतको आसामबाट घर सजाउन ल्याइएको सुपारीका बोटहरूले अहिले आएर आय आर्जनको राम्रो पाटो पक्रेको छ, तर सुपारीका लागि गर्न धेरै नै बाँकी छ। कार्यक्रममा यो प्रसंग प्रस्तुत गर्नु पूर्व छापामा भएका सुपारीसँग सम्बन्धित कार्यक्रमहरूको प्रस्तुति साप्ताहिक गतिविधि। नेपाल सुपारी खेती विकास संस्थाले झापाको बुधबारमा 3 दिने प्रस्तावना लेखन तालिमको आयोजना गरेको छ। तालिममा झापामा रहेका 30 वटा सुपारी सहकारीका प्रतिनिधिको सहभागिता रहेको थियो। सहकारीका सदस्यलाई प्रस्ताव लेखन सम्बन्धी क्षमता अभिवृद्धि गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको बताइएको छ। सहभागीहरूलाई प्रशिक्षक गोविन्द प्रसाद निवानीले प्रशिक्षण दिनुभएको थियो। सहभागीहरूले तालिमबाट प्राप्त सिप र ज्ञानलाई सदुपयोग गरेर भविष्यमा अगाडि बढ्ने प्रतिक्रिया दिएका छन्। मार्फत लेख्दै अगाडि बढ्यो भने अलिकति इफेक्टिभ हुन्छ कि जस्तो मलाई लागेको छ। लिएर अगाडि बढ्ने हो भने हामी सबैले यस्ता कार्यक्रमहरूलाई साथ र सहयोग दिने कुरा पनि हामी प्रशिक्षकको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र धेरै कुराकानीहरू राख्दिनँ, किनभने हामीले महत्त्वपूर्ण कुरा भनेको कार्यक्रममा उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष चण्डीराज ढकालले उद्योग वाणिज्य सङ्घ र सुपारी खेती विकास संस्थाको संयुक्त पहलमा लागू गरिएको एक गाउँ एक उत्पादनको कार्यक्रमले सुपारी खेतीको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएकोले आगामी दिनमा पनि यस्ता कार्यक्रमका निम्ति आफूले पहल गर्ने बताउनु भयो। उहाँले एक गाउँ एक उत्पादनका कुराहरू उहाँको टाइममा राखेको कारणले यो क्षेत्रलाई महासङ्घबाट विभिन्न सालमा केही रकमहरू प्रदान गरिरहेछ नर्सरीको हिसाबमा यसको विकासको लागि। त्यसको लागि अझै जोड दिन म पनि लाग्नेछु र यसलाई अगाडि बढाउनेछु। त्यसै गरी तालिमको समापन कार्यक्रममा बोल्दै नेपाल सुपारी खेती विकास संस्थाका केन्द्रीय अध्यक्ष देवी प्रसाद खतिवडाले आवश्यकता अनुसार माग भए आएमा आगामी दिनमा पनि यस्ता किसिमका तालिम दिने आफ्नो संस्था तयार रहेको बताउनु भयो। तालिममा सहभागीहरूलाई संस्थाले सहभागिताको प्रमाणपत्र प्रदान गरेको थियो भने प्रशिक्षक निपानेलाई खादा र नेपाली टोपी ओढाएर सम्मान गरिएको थियो। संस्थाले यसअघि पनि सुपारी खेतीमा आबद्ध कृषक तथा सहकारी संस्थाका प्रतिनिधिलाई सुपारी रोपन संरक्षण लगायतका विषयमा तालिम प्रदान गरेको थियो। नेपाल सुपारी खेती विकास संस्थाको सुप्रियतामा केन्द्रीय सुपारी सहकारी सङ्घ गठन गरिएको छ। सुपारी सहकारी सङ्घ केन्द्रीय समितिको प्रारम्भिक साधारण सभाले लयप्रसाद भण्डारीको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको हो। सुपारी खेती विकास संस्थाको केन्द्रीय कार्यालयमा आयोजित साधारण सभाले समितिको वरिष्ठ उपाध्यक्षमा मनोज प्रसाई, उपाध्यक्षद्वयमा विश्वनाथ ढकाल र गौरव सुब्बा, महासचिवमा खगेन्द्र मैनाली, सचिवमा रविचन्द्र नेपाल र पङ्कज विक्रम नेमवाङ तथा कोषाध्यक्षमा राधा बुढाथोकी रहनु भएको छ। समितिका सदस्यहरूमा अर्जुन सुवेदी, छत्र तिमिल सेना, वन्दना भण्डारी, लक्ष्मी चापागाई, मोहन सुब्बा, हेमन्त खतिवडा, ज्ञानेश्वर राई चयन हुनुभएको छ भने लेखा समिति संयोजकमा घनश्याम सापकोटा, सदस्यद्वयमा दलुदास राई र मोहन कटुवाल रहनु भएको निर्वाचन अधिकृत ध्रुव ओलीले जानकारी दिनुभयो। कार्यक्रममा झापा, मोरङ र इलामका सुपारी सहकारीका प्रतिनिधिको उपस्थिति रहेको थियो। यसैबीच देवी प्रसाद खतिवडा संयोजक र शेखरनाथ घिमिरे, निर्घण्ट तिवारी, ज्ञाननाथ पौडेल, राजेन्द्र घिमिरे सदस्य रहेको सल्लाहकार समिति समेत गठन गरिएको छ। उद्घाटन कार्यक्रममा नेपाल सुपारी खेती विकास संस्थाका सचिव ज्ञाननाथ पौडेलले केन्द्रीय सुपारी सङ्घ गठन हुनु सुपारी कृषकहरू आर्थिक रूपमा आफै सक्षम भएको प्रमाण भएकोले अब कसैको मुख ताक्नुपर्ने परिस्थिति नभएको बताउनु भयो। र हामी कसैको मुख ताक्नेवाला छैनौँ। हामीलाई चाहिने पुँजीको हामी आफै व्यवस्थापन गरौँ भन्ने हाम्रो आग्रह हो। यसमा उद्योगी व्यवसायी साथीहरू पनि तयार हुनुहुन्छ। कार्यक्रममा नेपाल अलैँची व्यवसाय सङ्घका अध्यक्ष राजेन्द्र कुमार घिमिरेले नेपालमा उत्पादित सुपारीले व्यावसायिकता लिइसकेकोले यसको निकासीमा सरकारले उचित व्यवस्था मिलाउनु पर्ने बताउनु भयो। सजाको रूपमा भित्रिएको सुपारी आज हाम्रो व्यवसायको रूपमा एउटा करेन्सी बारीमा लाएर
नगदे पालीको रूपमा हामीले स्थापित भएको छ भने यसलाई हामीले स्वागत योग्य रूपमा मान्नु पर्छ र यसमा कुनै दुर्गुण छ यसले नागरिक समाजलाई कुनै असर पुर्याउँछ भने नेपाल सरकारले यसलाई वैधानिक रूपमा बन्द गर्नुपर्छ 35 वटा सुपारी सहकारी सम्बद्ध सुपारी सहकारी संघ लिमिटेडले 47,65,000 बराबरको आयव्यय विवरण पारित गरेको जनाइएको छ कार्यक्रममा केन्द्रीय सहकारी संघका नवनिर्वाचित अध्यक्ष भण्डारीले कार्यक्रमको सहभागी अतिथिलाई मायाको सिनो प्रदान गर्नुभएको थियो खानापछि धेरैको साथी हो सुपारी खाना खाएपछि एक टुक्रा सुपारी खोज्ने नेपाली धेरै नै छन् सुपारीको सम्बन्ध यतिमा मात्र सीमित छैन हिन्दू धर्मावलम्बी नेपाली समाजमा यसको साइनो अध्यात्मसँग पनि जोडिएको छ छापाबाट सुरु भएको सुपारी खेती अहिले नेपालका लगभग 17 जिल्लामा गरिँदै आएका छन् अन्य जिल्लाको तुलनामा झापामा सबैभन्दा बढी खेती गरिने सुपारीको उत्पादन वार्षिक 14,000 मेट्रिक टन रहेको छ तर नेपालमा उत्पादित सुपारीको केही हिस्सा मात्र नेपालमा उपयोग हुने र ठूलो बजार भारत बन्दै आएको छ नेपालमा अझ मलेसिया थाइल्याण्ड र सिङ्गापुरमा उत्पादित सुपारीहरूले पनि ठूलो बजार ओगट्दै आएका छन् नेपालमा सुपारी खेतीको प्रवर्धन र व्यावसायिकतामा ध्यान दिने हो भने नेपाली सुपारीले दक्षिण एसियाली बजारमा कब्जा जमाउन सम्भावना बलियो छ सुपारी खेतीको विकासका लागि सरकार भन्दा पनि सुपारी किसान र व्यवसायी नै सक्रिय बन्दै आएका छन् हेरौं यो अर्को रिपोर्ट कुल जनसङ्ख्याको 71% भन्दा बढी कृषि पेसामा आश्रित नेपालमा सुपारी खेतीको इतिहास त्यति धेरै लामो छैन भारतको आसामबाट विक्रम सम्बत 1988 सालमा घर सजावटका निमित्त ल्याइएको सुपारीको बिरुवा नै सुपारी खेतीको प्रारम्भ मानिँदै आइएको छ बगैँचा सजाउने अभियानबाट पूर्वी नेपालमा सुरु भएको सुपारी खेतीले आज आएर झापा मोरङ सुनसरी र इलाम लगायतका 17 जिल्लामा व्यावसायिक रूप लिइसकेको छ सुपारी खेतीलाई व्यवस्थित गर्दै यसको प्रवर्धनका निमित्त विक्रम सम्बत 2051 सालमा स्थापना भई 2058 विधिवत रूपमा नेपाल सुपारी खेती विकास संस्थाको स्थापना भएको हो सुपारी खेती विकास संस्था जस्तो 2051 सालबाट चाहिँ सुपारी खेतीमा संलग्न के अगुवा कृषकहरूले सुपारी खेतीको प्रवर्धन गर्ने उद्देश्यले झापामा नेपाल सुपारी उत्पादन तथा प्रवर्धन संस्था भनेर विकास संस्था भनेर एउटा संस्था जन्म त्यति बेला गरेका छ तर अब विविध कारणले गर्दा त्यो समितिले जुन उद्देश्यका साथ अब गठन गरिएको थियो अब त्यसमा केही प्राविधिक कठिनाइहरू रहन गएको कारणले त्यो समिति त्यति अब क्रिया गर्न सकेन त त्यसो हुँदा 2058 सालमा फेरि केही कृषकहरूको जागरुक कृषकहरूको भेलाले चाहिँ अनि नेपाल सुपारी खेती विकास संस्थाको नामबाट 2058 सालमा चाहिँ यो संस्था विधिवत दर्ता भएर यसले सुपारी खेती झापाकै सन्दर्भमा चाहिँ झापाले जो किसानहरूले क्रमशः खेतीमा पनि विस्तार गर्दै गएको र एउटा सङ्गठित आकार लिन सके कम्ती पनि किसानहरूको समस्यालाई राज्य तहबाट पनि सम्बोधन गराउन सकिन्छ भन्ने कुराकै एउटा बुझाइ भएको कारणले गर्दा त्यो ढङ्गले त्यो संस्थाले त्यति बेला काम गरेको देखिन्छ नेपालमा उत्पादित सुपारीको गुणस्तर कायम गर्दै प्रशोधन र प्रबन्धनका निमित्त संस्थाले नेपाल सरकारका विभिन्न कार्यालयहरूसँग समन्वय गर्दै आइरहेको छ नेपाल सुपारी खेती विकास संस्थाकै अगुवाईमा एक गाउँ एक उत्पादनको कार्यक्रम स्वीकृत भई लागू समेत भइसकेको छ भने थाइल्याण्ड मलेसिया र भारतका विभिन्न स्थानमा अध्ययन भ्रमण पनि भएका छन् कृषकहरूको दक्षता वृद्धिका लागि भारतबाट विशेषज्ञ झिकाई तालिम सञ्चालन गर्नुका साथै यो संस्थाले सुपारीका बिउ बिजन प्रत्येक वर्ष सहुलियत दरमा पनि उपलब्ध गराउँदै आएको छ नेपाल सुपारी खेती विकास संस्थाले अहिलेसम्म कृषकहरूको क्षमता अभिवृद्धिका लागि जस्तो प्रशोधन सम्बन्धी तालिम सहकारी सञ्चालन सहकारी संस्थाहरू गठन गरेको हुनाले सहकारी सञ्चालन सम्बन्धी तालिम सहकारीमा चाहिँ लेखा व्यवस्थापन गर्ने त्यसका सहकारीका सञ्चालकहरूलाई व्यवस्थापकहरूलाई लेखा सम्बन्धी तालिम सुपारी प्रशोधन तालिम सुपारी रोपण संरक्षण र प्रवर्धन सम्बन्धी विदेशी विशेषज्ञ ल्याएर भारतीय विशेषज्ञ ल्याएर तालिम र सुपारीका बिरुवाहरू वितरण
अन्य जस्तो मरिचका बिरुवाहरू वितरण यस्तै चाहिँ काम संस्थाले गरेका छ। हामीले जम्मा 65,000 दाना बिउ चाहिँ बाड्यौ जम्मा 5 वटा गाविसमा जहाँ त्यो चाहिँ 10,000 का दरले र बुधबारे गाविसमा चाहिँ हामीले 25,000 दाना त्यहाँ बिउ बाडेका हौ र बिरुवा बाँड्ने क्रममा बाउन्डाई गाविसमा 6,550 सदिश्चरीमा 21,000 बुधबारेमा 2,000 शान्तिनगरमा 21,000 र अर्जुनधारामा 1,500 बिरुवा अहिलेसम्म वितरण गरेका छौँ। यसको पालमा अहिलेसम्म 5 वटा जिल्लामा हामीले कार्यक्रम पुर्याएका छौँ, मुख्यत झापा जिल्ला, त्यसपछि मोरङ, इलाम, सुनसरी, उदयपुर र यस क्रममा हामीले झापाका 5 वटा मुख्य सुपारी उत्पादक गाविसहरूमा मरिचका बिरुवाहरू पनि वितरण गरेका छौँ जहाँ 2,000 बिरुवाका दरले हरेक गाविसमा हामीले विगत गएको साल वितरण गरेका। नर्सरी हामीले सहकारी मार्फत राखाएका छौँ र हाम्रो नेपाल सुपारी खेती विकास संस्थाले सहकारीका कृषकहरूलाई सपोर्ट पनि गरेको छ। त्यही क्रममा हामीले बिरुवा राखेका छौँ। अहिले हामीसँग करिब 50,000 बिरुवा नर्सरीमा रहेका छन्। समुद्र सतहबाट झन्डै 1,200 मिटरसम्म गोसाइमा गर्न सकिने सुपारी खेतीमा नेपालका झन्डै 5,000 कृषक संलग्न छन्। अन्य जिल्लाको तुलनामा झापामा सबैभन्दा बढी खेती गरिने सुपारीको उत्पादन वार्षिक 14,000 मेट्रिक टन रहेको तथ्याङ्कले देखाउँछ। नेपालमा मोहितनगर, कालिका, श्री दुर्गा जातका सुपारीहरू उत्पादन हुने गरेका छन् भने उत्पादित सुपारी खपत गर्ने प्रमुख राष्ट्र भारत हो। नेपालमा उत्पादित करिब 20% सुपारी स्थानीय बजार र बाँकी भारतीय बजारमा खपत हुँदै आएको छ। विशेषत नेपालमा कालिका, पूजा, मोहितनगर जातका सुपारीहरूका जातहरू पाइएका छन् र अहिले झापामा जम्मा 9,713 मेट्रिक टन सुपारी उत्पादन हुने गरेको छ भने मोरङमा 2,800, इलाममा 444 र सुनसरीमा 272 मेट्रिक टन सुपारी उत्पादन हुने गर्दछ। जम्मा नेपालको अहिलेसम्मको कुल उत्पादन भने करिब 14,000 मेट्रिक टन रहेको छ र नेपाली बजारमा 20% आन्तरिक खपत हुने गरेको छ भने 80% अहिले भारत निकासी हुने गरेको पाइएको छ। सुपारीको उत्पादन र बजारीकरणले निकै ठुलो महत्त्व राखेको छ। इन्डोनेसिया, बर्मा, थाइल्यान्ड र मलेसियामा उत्पादित सुपारी सिङ्गापुर ब्रान्डका नाममा नेपालमा आयात हुने गरेको छ। यो परिप्रेक्ष्यमा नेपाली सुपारीको उत्पादन बढाएर भारत, बङ्गलादेश, पाकिस्तान लगायतका देशमा निर्यात गर्न सकिएमा यसको उपयोगिता अझ बढ्ने देखिन्छ। स्वादिलो मसलाका रूपमा प्रयोग गरिने सुपारी हिन्दू धर्मावलम्बीको धार्मिक कार्यमा समेत प्रयोग हुने गरेको छ। दिन प्रतिदिन सुपारीको बजार बढ्दै गइरहेको अवस्थामा नेपाली सुपारी कृषकहरू अझ बढी व्यावसायिक हुन जरुरी देखिएकोले नेपाल सुपारी खेती विकास संस्थाको अगुवाईमा झापा, मोरङ, सुनसरी, इलाममा सुपारीको प्रवर्धन र प्रशोधनका लागि 35 वटा सुपारी सहकारीहरू स्थापना भएका छन्। यद्यपि आधुनिक प्रशोधन प्रविधिको भने अभाव खड्किएकै छ। अध्ययन भ्रमणमा चाहिँ के छ भने किसानहरूको एउटा ठुलै समूहलाई भारतमा 5 वटा कृषि अनुसन्धान केन्द्रहरू छन्, त्यसमध्ये पश्चिम बङ्गालको मोहितनगरमा रहेको अध्ययन के अरे अनुसन्धान केन्द्रमा किसानहरूको भ्रमण, आसामको काइकुचीमा रहेको अनुसन्धान केन्द्रको भ्रमण र संस्थाले संस्थाका पदाधिकारीहरू र विभिन्न सम्बन्धित निकायका जस्तो घरेलु तथा साना उद्योग, उद्योग वाणिज्य क्षेत्रका प्रतिनिधिहरू सहभागी भएको दक्षिण भारतको केरला र कर्नाटकको भ्रमण र तेस्रो मुलुक थाइल्यान्ड, मलेसियाको सुपारी खेतीको स्थितिको अवलोकन भ्रमण यति चाहिँ नि संस्थाको पहलमा भएका छन्। दक्ष प्राविधिक जनशक्तिको यथोचित उपयोग गरेर अन्तर्राष्ट्रिय बजारमा प्रभावकारी उपस्थिति बनाउन सके नेपाली सुपारीको भविष्य उज्जवल देखिन्छ। नेपालमा हाल उत्पादन भइरहेको स्वदेशी ब्रान्डका सुपारी निर्बाध रूपमा निर्यात गर्न सक्ने अवस्था सृजना गर्न सकिएमा यहाँका हजारौँ कृषकको भविष्य अझ उज्जवल हुनेछ। पूर्वी नेपालका तराई जिल्लामा खेती गरिने सुपारी अन्य खेतीको तुलनामा कम झन्झटिलो समेत मानिन्छ। अन्य खेती गर्दा जस्तै मकै, धान, गहुँ गर्नका लागि हामीलाई धेरै उत्पादन लिनका लागि महँगो बिउ किन्नुपर्छ हामीले र खनजोत गर्नका लागि र मजदुरी नपाउने हुँदाखेरि हामीलाई धेरै महँगो पर्छ।
वर्षा भएन सिँचाइ भएन भने हामीले बाली लगाएको नष्ट हुन्छ उत्पादन हुन सक्दैन हात्तीले आए भने हात्तीले सबै खाइदिएर नष्ट गर्दिन्छन् त्यसकारणले गर्दाखेरि हामीलाई उत्पादन भन्दा खर्च बढी हुन्छ त्यसैले गर्दाखेरि चाहिँ हामीलाई सुपारी बाली लगाउँदाखेरि एकपल्ट रोपिसकेपछि 35-40 वर्षसम्म हामीले रोप्नु पर्दैन र पटक पटक गोड्दा भइहाल्छ सिँचाइ कम लाग्छ मजदुरी भनेको कम लाग्छ र आम्दानी पनि दोब्बर हुने हुनाले चाहिँ अहिले अधिकांश झापामा देखि लिएर इलाम र अन्य जिल्लामा पनि हामी सुपारी खेती लगाउँ सुपारीबाट दोब्बर आम्दानी हुन्छ भन्ने सल्लाह र हाम्रो अभियान पनि छ सुपारीको व्यवसायीकरणको निमित्त उन्नत जातको बिउ बिजन उपलब्ध गराउने प्रशोधनका लागि दक्ष प्राविधिकको खोजी गर्ने व्यवसाय कृषकलाई सरल ब्याजमा ऋण उपलब्ध गराउने लगायतका नीतिगत व्यवस्था लागू गर्न सरकारको प्रयास प्राप्त हुन सके मुलुकै आर्थिक मेरुदण्डमा नयाँ आयाम थपिन सक्छ भन्ने कुरामा द्विमत नहोला आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने छापाबाट हाम्रा टिभी जर्नलिस्ट राजु पौडेललाई धन्यवाद अर्को साता पूर्वाञ्चलको अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ नमस्ते